दर्शकले हेर्न सक्नुहुन्छ यो अहिले अहिलेको अवस्था हामीले हेर्छौँ यो जुन छ नि यो भाग पुरै यो चाहिँ फेरि काटेर हटाउनु पर्छ। यहाँ चाहिँ नराम्रो चेस्टमा परेको छ र चेस्ट यहाँसम्म आएको छ होइन। चेस्टमा म्याक्सिमम मात्रामा एसिड बढेको। दर्शक कानको पनि त अवस्था कानै छैन भनेर भन्दा पनि हुन्छ कि अहिलेसम्म हामी जुन मिडिया फोटोहरूमा हेर्दै आयौँ फ्रन्ट फोटो मात्रै हेर्दै आयौँ, तर जुन अवस्थामा अहिले मुस्कानलाई हेर्न सकिन्छ अहिले त एकदमै कठिन अवस्था देखिरहेको छ। कठिन अवस्था छ। लकडाउनमा चाहिँ सहयोग हामीलाई आएको छैन, केही पनि सहयोग तपाईँहरूलाई आएको छैन। आएको छैन। त्यस्तो सरकारी निकायदेखि लिएर कुनै व्यक्तिगत कुनै प्रकारको सहयोग आएको छैन। कहीँबाट पनि सहयोग आएको छैन। तपाईँलाई जुन व्यक्तिले यस्तो दुर्व्यवहार गर्नुभयो उहाँ अहिले जेलबाट बाहिर हुनुहुन्छ? हजुर, दुईजनामा एकजना चाहिँ कोरोनाका एकजना बाहिर निस्केको छ। होइन, कोरोनाले कारण मतलब अपराधी कोरोना लागेपछि अपराधीलाई छोड्ने कि के हो यो? मलाई जहाँसम्म आश थियो कि मैले चिठी सरकारले लेखेको छु नि कि एकदमै कडा कडा सजाय हुन्छ, तर पनि सरकारले अहिलेसम्म केही पनि हामीलाई न चिठी न केही पनि पठाउनु भएको छैन। केही काम छैन, मेरो केही पनि काम छैन अहिलेसम्म। त अब काम भर्खर सुरु गर्न सोचेको थिएँ, मसँग लकडाउन भइहाल्यो। त्यसपछि चाहिँ अब अलिकति के भन्ने अब अलिकति चाहिँ आएसम्म हेरिराख्नुपर्छ। म कसरी हामीले वेबसाइटमा बसेको छु, कस्तो हामीले गाह्रो चाहिँ के छ थाहा छैन सबैलाई। दर्शकबिन नमस्ते, फेरि पनि तपाईँहरूको सामु आइसकेको छु यु टिभी नेपालमा। आज हामी यतिखेर मुस्कान बहिनीको घरमा आइसकेका छौँ र उहाँको लकडाउनको बेलामा के कसो दिनचर्या चलिरहेछ, उहाँको के अवस्था छ त्यस बारेमा जानकारी गर्नका लागि र तपाईँहरूलाई जानकारी दिनका लागि हामी आइसकेका छौँ र हामी उहाँहरूसँग तपाईँलाई अबको केही समयमा परिचय पनि गराउनेछौँ र के अवस्था छ उहाँहरूको लकडाउनको स्थिति अहिलेको के छ भनेर जानकारी गराउने नै छौँ। सम्पूर्णलाई स्वागत छ। नमस्कार। अनि लकडाउनमा के कसो गर्नुभयो? यति दिन बन्द थियो, अहिले मुस्कानको उहाँ बुवा हुनुहुन्छ, सानो परिचय दिँदै अहिले लकडाउनमा कस्तो अवस्था छ के छ भनेर जानकारी दिन चाहन्छु। अब लकडाउनमा हजुरले के भन्नु, हजुर चाहिँ अब अहिले सबै कुरो हेरिसक्नुभयो होइन। अनि चाहिँ लकडाउनमा चाहिँ त्यस्तै अब गाह्रै नै छ हामीलाई के भन्ने अब। अनि के अहिले काठमाडौँ बसिराख्नु भएको छ, यहाँ त्यस्तो टाइपको केही प्रब्लम केही समस्याहरूलाई फेस कि घरमै बसिराख्नु भएको छ के छ? अहिले चाहिँ हामी खास गरी त मुस्कान कारणले काठमाडौँ बसेको। मुस्कानको चाहिँ उपचार अब 5 वर्षसम्म चलिन्छ होइन। त्यो कारण चाहिँ हामी काठमाडौँ बस्नै पर्छ, किनकि अब उसको उपचार चाहिँ हप्तामा 2 पल्ट हस्पिटल लिएर जानुपर्छ। अनि अब हजुरले के भन्नु, अब त्यसै कारणले चाहिँ हामी यहाँ काठमाडौँ बसेका छौँ। दोस्रो कुरो के चाहिँ अब कतिको सहज भइरहेछ तपाईँलाई मुस्कान बहिनीलाई टाइम टु टाइम हस्पिटल लग्नुपर्ने अवस्था छ, सरकारले यस्तो यातायातको साधनहरू बन्द भएको अवस्थामा कसरी म्यानेज गरिराख्नु? एकदम गाह्रो भइरहेको छ होइन। अब किनकि अब लकडाउनमा चाहिँ घरबाट बाहिर निस्किन पाइरहेको छैन। त्यो कारणले चाहिँ अब मुस्कान झन् अब बिमारी मान्छे लिएर अब हस्पिटलतिर हिँड्नुपर्छ। त्यो कारणले चाहिँ अब गाह्रै नै भइरहेछ, किनकि अब त्यहाँको के अरे छेउछेउबाट चाहिँ बाटो अब मेन बाटो जानु पाउँदैन, छेउछेउबाट चाहिँ लिएर हस्पिटल गइरहेको छु। धेरै समस्या छ अहिले हामीले। मुस्कान बहिनीलाई सोध्न खोजे के छ मुस्कान बहिनीको अवस्था? लकडाउनले कतिको असर परेछ? मुस्कान बहिनीले यो लकडाउनमा के गरिराख्नु भएको छ? अहिले त मेरो उपचार धेरै बाँकी छ, 5 वर्षसम्म चल्छ र यो लकडाउन पनि एक्सर्साइज गर्नुपर्छ र औषधि चलिरहेको छ र बाबाको अहिले त कमाइ पनि भएको छैन र एकदमै गाह्रो छ हामीलाई। एउटा औषधि पनि किन्न सोचेर किन्नु पर्दो रहेछ र एकदमै गाह्रो नै छ। अब साइडबाट जानुपर्छ हस्पिटल पनि र एक्सर्साइज चाहिँ हप्तामा 2 चोटि जानैपर्छ। म कुरासँग पनि जोड्न खोजेँ, मुस्कान बहिनीलाई अहिलेसम्म यो लकडाउनको अवस्थामा सरकारले पनि ठाउँ ठाउँमा सहयोगको आधारहरू देखाइसक्नु भएको छ। धेरैजनाले वडाबाट यताउतिबाट सहयोग आइराखेको छ अरू व्यक्तिहरूबाट। यो लकडाउनमा कस्तो टाइपको सहयोग तपाईँहरूको माझमा आइसकेको छ? लकडाउनमा चाहिँ सहयोग हामीलाई आएको छैन, केही पनि सहयोग तपाईँहरूलाई आएको छैन? आएको छैन। त्यस्तो सरकारी निकायदेखि लिएर कुनै व्यक्तिगत कुनै प्रकारको सहयोग आएको छैन? कहीँबाट पनि सहयोग आएको छैन। म कुरालाई निरन्तर राख्दै म मुस्कानको मम्मीलाई सोध्न खोजेँ। अनि कस्तो मुस्कानको अहिले हेल्थ कस्तो छ, कसरी के गरिरहेछ? पहिला भन्दा त नानीको ठिकै छ, पनि अब हस्पिटल लाने गाह्रै छ। एउटा जुलुङ्गे पुल छ, त्यो बाटोबाट बिहानै लिएर जानुहुन्छ, पुलिसले रोकटोक गर्दैन भनेर। अहिले पनि उसको औषधि दिनमा 4 पल्ट उहाँले मसाज गरेर ल्याउनुहुन्छ। पहिला भन्दा चाहिँ अलिक सुधार छ। म मुस्कानको बुवालाई जोड्न खोजेँ यही कुरामा। अहिले भर्खरै जुन कुरा राख्नुभयो यस्तो प्रब्लमहरू भइरहेछ, अहिलेसम्म तपाईँले त पटक पटक अपिल गर्नुभएको थियो सहयोगका लागि, अनि किन त्यस्तो त मिडियाहरूमा त आइरहेछ तपाईँलाई सहयोग आइरहेछ यताउति, किन फेरि त्यस्तो? त्यस्तो त केही पनि होइन होइन। हामी जब हस्पिटलमा हुँदाखेरि चाहिँ सहयोग हामीले आएको थियो होइन। जब हाम्रो चाहिँ के सरकारबाट पनि सहयोग गऱ्यो, जस्तो केन्द्रबाट 3 लाख रुपियाँ आएको थियो, प्रदेश सरकारबाट
5 लाख रुपियाँ आएको थियो अनि हाम्रो चाहिँ दाजुभाइले पनि सहयोग गर्नुभएको थियो होइन त्यो हामी हस्पिटलबाट निस्केपछि त्यस्तो केही पनि सहयोग आएको छैन किनकि मुस्कानको अहिले उपचार पनि हेर्नु तपाईँको अहिले पुरै बाँकी नै छ होइन अब यहाँ स्कुलहरू सम्पूर्ण स्कुल चाहिँ अलि यता पुरा ड्यामेज छ अनि र धेरै नै मेरो यताबाट एकचोटि लिनु होला त यो दृश्य र मेरो चेस्टसम्म आएको छ एसिड र दुवै ह्यान्ड पनि परेको छ मेरो ह्यान्डमा पनि सबै क्रिम लाउनु पर्छ सहयोग चाहिँ भनेपछि कहीँबाट पनि त्यस्तो केही पनि आएको छैन त्यसो भनेपछि अब यो त अहिलेको जुन अवस्था हेर्न सकिन्छ आज लगभग कति 1 वर्ष हाराहारी छुन लाग्यो कि के भदौ 20 गते घटना भएको 10 महिना हुन लाग्यो 10 महिना भइसक्दा पनि सुधार खासै आएको जस्तो देखिन्न त्योमा कतिको अझै खर्च लाग्न सक्छ र के छ यसको त खर्चमा हामीले केही भन्न सक्दैनौँ किनकि अब यसको खर्च अब एकपल्ट सर्जरी गर्दाखेरि तपाईँको 3 देखि लिएर 7 लाख पैसा सकिन्छ होइन अब उसको चाहिँ 5 वर्षसम्म अब कान बनाउनको लागि उसको चाहिँ अब यहाँ हुँदैन बाहिर जानुपर्छ कान बनाउनको लागि मात्रै त्यहाँ नभएपछि कुनै ठाउँमा लिएर जानुपर्छ उसको कानको लागि यहाँ कोलनको हड्डी काटेर चाहिँ यहाँ कोलन बनाउन आउँछ फेरि उहाँ होइन त्यो कारण चाहिँ धेरै समस्या छ हामीलाई के हो भने अब आफ्नै शरीरको हड्डी काटेर आफ्नै कानमा यहाँको हाम्रो जुन हुन्छ नि कुर्कुरे हड्डी यहाँ कुर्कुरे हड्डी काटेर बल्ल यो कान बनाउन मिल्छ मिल्दैन त्यसको लागि चाहिँ हामी चाहिँ सोधपुछ गर्दै फिल्ममा गएको थियौँ अनि च्यानल लिएर जानुपर्छ उहाँले भन्नुभएको थियो अनि खर्च कति लाग्छ खर्च त म 10-12 लाखभन्दा बढी लाग्छ उहाँले भन्नु भइरहेको थियो त्यही त मान्छेले अहिलेसम्म जति पनि मिडिया जति पनि दृश्यमा हेऱ्यो मान्छेले फ्रन्ट लुक्स मात्रै हेरिरहेको छ मुस्कानको गालामा अब राम्रो रिकभर भइरहेछ तर अहिले कानको दृश्य जुन हेर्दाखेरि एकदम नै त्यो के भन्नु त्यो कान नै छैन भन्ने अवस्थामा दर्शकले हेर्न सक्नुहुन्छ यो अहिलेको अवस्था हामीले हेर्छौँ यो जुन छ नि यो भाग पुरै यो चाहिँ फेरि काटेर हटाउनु पर्छ यहाँ चाहिँ नराम्रो चेस्टमा परेको छ र यहाँसम्म आएको छ होइन चेस्टमा म्याक्सिमम मात्रामा एसिड परेको दर्शक कानको पनि त अवस्था कानै छैन भनेर भन्दा पनि हुन्छ कि अहिलेसम्म हामी जुन मिडिया फोटोहरूमा हेर्दै आयौँ फ्रन्ट फोटो मात्रै हेर्दै आयौँ तर जुन अवस्थामा अहिले मुस्कानलाई हेर्न सकिन्छ अहिले त एकदम नै कठिन अवस्था देखिरहेको छ एकदम कठिन अवस्था छ अब हेर्नु न अब मेन कारण के कि अब 5 वर्षसम्म उसको ट्रिटमेन्ट चल्छ 5 वर्षसम्म त हामी पनि कुनै ठुलो घरको होइन हामी पनि गरिखाने घरको मान्छे होइन अब त्यस्तो पैसा कहाँ लिएर आउने सरकारसित हामीले बारम्बार पहल गरेका छौँ हामीले चाहिँ मुस्कानलाई चाहिँ मुस्कानको चाहिँ पढाइदेखि लिएर उसको ट्रिटमेन्टदेखि लिएर सबै कुरो सरकारसित हामीले पहल गरेका छौँ तर पनि सरकारसँग केही पनि सुन्नु पर्दैन एटलिस्ट सरकारले तपाईँलाई वडाबाट धेरैजना मान्छेलाई राहतको नाममा पनि त खाद्यान्न सामानहरूको पनि सहयोग तपाईँहरूलाई आएको छैन भने यो त एकदम कठिन अवस्था हो किनभने आज तपाईँ छोरीको सेवामा छोरीको पछि लागेर अहिलेसम्म काम पनि केही गर्नु काम छैन मेरो केही पनि काम छैन अहिलेसम्म त अब काम भर्खर सुरु गर्न सोचेको थिएँ जबसम्म लकडाउन भइहाल्यो त्यसपछि चाहिँ अब अहिले के भन्ने अब अहिले चाहिँ आएर सबै कुरो हेरिराख्नुपर्छ यहाँ कसरी हामीले वेबसाइटमा बसेका छौँ कस्तो हामीले गाह्रो चाहिँ के छ सबै थाहा छँदैछ अरूलाई अब सरकारसित हामी पनि बारम्बार पहल गरेका थियौँ अब मुस्कानले चिठी पनि लेखाइदिएको थियो त्यो चिठीहरू के पत्र आएन सरकार तर्फबाट चाहिँ के हुन्छ नि अब राहतको लागि चाहिँ तपाईँको तपाईँको मुस्कानको पढाइको लागि हप्ताको मात्रै उसको चाहिँ ग्लोभ्स र त्यो जुन औषधि एक्सर्साइज गर्नुहुन्छ मात्रै लिएपछि उसको औषधि मात्रै जान्छ मुस्कानसँग म कुरा जोड्न चाहेँ तिमीले पटकमा मुस्कान बहिनीले आफ्नो अपिलहरू राखेको थियो त्यो बारे कस्तो फिडब्याकहरू कस्तो आइरहेको छ दर्शकहरूमा अरू माझमा त्यसको रिलेटेड कस्तो असर परेछ सरकारहरूमा जस्तै अनलाइनमा तपाईँ आएर इन्टरभ्यू दिनुभएको थियो बोल्नु भएको थियो तपाईँले आफ्नो पीडा एउटा वेदना एउटा छोरीले राख्नु भएको थियो कस्तोहरू रेस्पोन्स आइरहेछ यो हाम्रो चाहिँ उपचारको चाहिँ पुरै सम्पूर्ण उपचार गराउनु चाहिँ सरकारले गर्नुपर्छ किन सरकारले गराइदियो भने चाहिँ हामीलाई ढुक्क हुन्छ नि हो सरकारले गराइदिनु अहिले चाहिँ मेरो अब हामी यस्तो गरिब फ्यामिलीको अब मेरो बाबालाई मम्मीलाई धेरै नै टेन्सन छ कि कहाँबाट उसको उपचार गराउँ के गराउँ कसरी फेरि पहिला जस्तै बनाउँ जस्तो पनि उहाँको आहट छ नि के हो मेरो छोरी पहिला जस्तै होस् भएर राम्रो होस् राम्रोसँग पढोस् यो सबै सरकारले गर्ने हो जति पनि एसिड पीडित छ नि त्यो सबै सरकारले उपचार गराउने हो र यो कोरोनाको टाइममा अपराधी बाहिर निस्केको छ र यो झनै त्यसको मनोबल बढेको छ कि यति ठुलो अपराध गरे पनि म बाहिर निस्किसकेको छु यस्तो अपराध एकदमै कडा सजा हुनुपर्ने निर्भयाको त अपराधी छैन भनेर सजा कसरी दिउँ भन्नु मेरो त अपराधी छ नि एकदमै कडाभन्दा कडा सजा दिनुपर्छ नि कि अर्को यस्तो अपराध नहोस् भनेर म पछि नै 2-3 मान्छेले यस्तो एसिड अट्याक भइसकेको छ मेरै पालोमा मभन्दा ठुलो दिदीमाथि एसिड अट्याक भएको थियो त्यही पालोमा धेरै कडा सजा भयो सायद म यस्तो अवस्था हुन्थेन होला तर पनि मलाई जहाँसम्म आश थियो कि मैले चिठी सरकारले लेखेको छु नि कि एकदमै कडाभन्दा कडा सजा हुन्छ तर पनि सरकारले अहिलेसम्म केही पनि हामीलाई न चिठी न केही पनि पठाउनु भएको छैन
तपाईलाई जुन व्यक्तिले यस्तो दुर्व्यवहार गर्नुभयो उहाँ अहिले जेलबाट बाहिर हुनुहुन्छ? हजुर दुईजनामा एकजना चाहिँ कोरोनाकाल एकजना बाहिर निस्केको छ। होइन, कोरोनाले कारण मतलब अपराधी कोरोना लागेपछि अपराधीलाई छोड्ने कि के हो? यो बारेमा के तपाईहरुले सोधपुछ गर्नुभयो? होइन, हामी सोधपुछ गर्दाखेरि चाहिँ कोरोनाको कारणले चाहिँ सुधार केन्द्रलाई निकाल्न छ भनेर भन्नुभएको थियो होइन। तर मलाई चाहिँ अब अपराध भादो 20 गते भयो, त्यो सजाय अहिलेसम्म पाएको छैन तिनीहरूले। किनकि अब भादो 20 गते 10 महिना भइसकेको छ नि, तर अहिलेसम्म त्यो सजाय पाएको छैन। जब अब भन्नु यो हिसाबले तपाईँको अपराध कसरी रुक्छ? एकदम त्यही त। एउटा अपराधीले 10 महिना भइदिँदा आज घाउ पनि उसको निको भएको छैन, तर अपराधी मजाले निस्किएर घुमिरहेको छ। त्यस्तो अवस्थामा छ। त्यही त एउटा आश्चर्य कुरा हो। सरकारलाई जब अपराधी प्रमाणित भइसक्दा पनि बाहिर निस्केको, यो तपाईहरुले थाहा पाउँदाखेरि सरकारी निकाय या प्रहरी कार्यालयहरुमा के तपाईहरुले त्यो चर्चा गर्नु भएको थियो? हामी चाहिँ मैले चाहिँ सबभन्दा पहिला चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ वीरगञ्जको चाहिँ एसपी साहबलाई फोन गरेँ मैले। यो साँच्चै कुरा रहेछ भनेर चाहिँ उहाँले पनि हो, म चाहिँ एकछिनपछि म बुझेर म हजुरलाई फोन गर्छु, त्यो कुरा मलाई पनि थाहा छैन। उहाँले चाहिँ फोन गर्नुभयो, उहाँले चाहिँ फेरि प्रदीप यादवजी हुनुहुन्छ, उहाँले चाहिँ सिटी साहबलाई फोन गर्नुभयो। सिटी साहबलाई भन्नुभयो साँच्चै हो यो चाहिँ यहाँ पनि निस्केछ। अनि मैले सोचेँ के को लागि निस्केछ त्यो त्यत्रो ठुलो अपराध गरेर त्यो कसरी हाम्रो सांसद प्रदीप यादवजीले यो कुरा भन्नुभयो बाहिर निस्केको? मैले उहाँलाई भने, मलाई चाहिँ मिडियाले भने त्यो वीरगञ्जको जुन त्यो के अरे उसको नाम बिमला गुप्ताले मलाई भन्नुभयो, त्यसो सबैले थाहा छ। अनि मैले चाहिँ एसपी साहबलाई फोन गरेँ। हाम्रो कुन एसपी हुनुहुन्थ्यो वीरगञ्जको त्यतिका? गंगा पन्त। एउटा महिला एसपी जुन वीरगञ्जमा हुनुहुन्छ उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो अहिले के? मलाई थाहा छैन, म चाहिँ सोचेर हजुरलाई म भन्छु भनेर भन्नु। दर्शकबिन तपाईहरु त्यो कुरा एकदम क्लियर तपाईहरुले सुन्न सक्नुहुन्छ। एउटा महिला एसपी हुनुहुन्छ अहिले गंगा पन्ज्यू, र उहाँकै माता हातमा अहिले अपराधी चाहिँ बाहिर छ। तपाईले सुन्न सक्नु र बुझ्न सक्नुहुन्छ एकदम नि अवस्था के छ, तपाईहरुले क्लियर रूपले यो बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ प्रतिवेदनज्यूलाई मैले फोन गरेँ जे यो कुरा सही हो कि साँच्चै झुटो हो भनेर चाहिँ उहाँले पनि भन्नुभयो हो निस्केको छ। तर चाहिँ कोरोनाको लागि त्यो निस्किरहेको छ होइन। त्यसपछि चाहिँ त्यो कोरोना सकेपछि त्यसको 14 गते सुनवाई थियो, 14 गते सुनवाई थियो। त्यसपछि फेरि त्यो जेल जान्छ भनेको थियो, तर चाहिँ त्यो जेल गएको छैन, त्यो बाहिर नै छ, अहिलेसम्म बाहिर नै घुमिरहेको छ। कोरोनाको लागि अपराधी बाहिर घुमिरहेछ? हजुर, कोरोनाको लागि बाहिर घुमिरहेको छ। मान्छे सबै भित्र छ, कोरोनाको लागि अपराधी भित्र घुमिरहेकै छ। मतलब यसको प्रति कोरोनाको चाहिँ त्यत्रो टाँस छ भने सबै बदल छोड्दै भइहाल्थ्यो नि त, किन अरू थुन राखेका छन् तिमीले भन्न खोज्छु नि। त्यही त, तपाईँ सांसददेखि लिएर प्रहरी निकायदेखि लिएर एसपी साहबलाई पनि गुहार माग्दाखेरि अपराधी चाहिँ बाहिर छ। अहिलेसम्म यो केसको तपाईँलाई यहाँ अब खर्च जुटाउनलाई अप्ठ्यारो भइराखेको जुन अवस्था हो हेरिरहेको छु भनेर यसप्रति के मुस्कान बहिनीले के भन्न खोजिराख्नु? म चाहिँ भन्न खोजेको चाहिँ एकदमै त्यो अपराधले नि एकदमै जन्मकेत होस्, एकदमै कडा सजा होस् कि यस्तो अपराध हामीसँग सबै चेरिसेट होस्। हाम्रो आफ्नो आफ्नो सपना, म जस्तो सपना हेरेको थिएँ मेरो सपना पुरा होस् भनेर। म चाहन्न कि अर्को दिदी बहिनीमा चाहिँ सपनामा केही रोकावट आओस्। अब हेर्नु मेरो दागी कहिले पनि जाँदैन, र त्यो अपराधी चोट पीडा भनेको के हो त्यसले त फिल पनि गरेको छैन नि। अब उसले झनै मनमर बरेको छ हो, मैले यति ठुलो अपराध गरे पनि अहिले बाहिर घुमिरहेको छु। उसले हेर्दा हेर्दा धेरैजनाले यस्तो गर्न सक्छ नि। अब त्यो अपराधले एकदमै मेरो अट्याक पछि 1 हप्तापछि एकदमै कडा सजा भयो भने सबैजनालाई डर हुन्थ्यो कि यस्तो हो, यो काम गर्दा यो सजा रहेछ भनेर त्यो काम पनि गर्न सक्थेन होला। म भन्न चाहन्छु एकदमै कडाभन्दा कडा सजा होस्। भर्खरै बहिनीले त्यो कुरा तपाईँको घटना पछि फेरि कुन चितवन कि कहाँ भन्नुभयो, एउटा घटना दोहोरियो, सरकारले यो एक्सन लिएन, त्यो कुराहरू भन्नुभएको थियो। के कुरा हो त्यो त प्रश्न पार्नु त नि। बालाजीमा एउटा भर्खर तपाईँको चाहिँ होलीको 2 दिन पहिला नि एउटा चाहिँ आइमाईले चाहिँ उसको श्रीमतीले श्रीमानमा चाहिँ एसिड फालेछ। श्रीमतीले श्रीमानलाई फालेछ। अहिले उसको स्थिति एकदम गम्भीर छ। उसको दुईटै आँखा चाहिँ अब बन्द हुँदैन, खुल्या हुन्छ होइन। उसले पनि चाहिँ अब सहयोग कहीँबाट पाएको छैन। उसले पनि सहयोग गर्छ, सहयोग कोही उसले पनि अब असर बसिरहेको छ। उसको पनि कमाउने दिने मान्छे कोही पनि छैन। उसको सरकार निकायबाट चाहिँ हाम्रो चाहिँ उज्जवल दाई हुनुहुन्छ, त्यो बेगम थापा दाई, उहाँले चाहिँ बारम्बार फेसबुकमा चाहिँ फोटो हाल्नु गएको छ उता चाहिँ कहीँबाट सहयोग पाओस् भनेर, जो उपचार राम्रो होस् भनेर। तर चाहिँ अहिले कहीँबाट केही पनि भाइले पनि केही पनि पाएको छैन। अहिले चाहिँ त्यो हस्पिटलमा हुनुहुन्छ। उसको चाहिँ अहिले भर्खर सर्जरी भएको चाहिँ पुरै फेसको सर्जरी भएको छ। सो उहाँको चाहिँ पुरा अनुहार देखेर पुरै हालसम्म पुगिरहेको छ उहाँको पनि। तपाईँहरू भेट्न जानुभएको थियो? हामी जुन दिन घटना भयो त्यसको 2 दिनपछि हामी त्यहाँ भेट्न गएको। उहाँलाई भेट्न जाँदाखेरि उहाँ चाहिँ बोल्न अवस्थितमा हुनुहुन्थेन। मात्र हामी भेटेर मात्र इसारालाई चाहिँ कुरा गरेर आएको थियौँ हामी। अब भर्खर 2 दिन भयो उहाँको चाहिँ सर्जरी भर्खर भइरहेको छ। आँखाको सर्जरी भएको छ। अहिले चाहिँ उहाँको स्थिति पनि जुन नराम्रो स्थिति छ उहाँको पनि। दिन प्रतिदिन यो घटनाहरू दोहोरिरहेछ।
यसपट्टि पटक पटक मुस्कान बहिनीले सरकारदेखि लिएर हाम्रो सरकारमा पनि पटक पटक यो कुराहरू गुनासोहरू पोख्दै आएका छन्। त्योबाट पनि के लाग्छ, न्याय पाए जस्तो लाग्छ कि के छ? मलाई त न्याय पाएको छैन र मलाई जुन दिन न्याय पाउँछ त्यो दिन म फेरि पहिलाको मुस्कानमा फेरि ल्याउँछु, किनकि मलाई सबभन्दा मलाई ठुलो न्याय चाहिन्छ र सबै हामी बहिनी सेफ हौँ। मलाई त्यही चाहिन्छ कि म त पीडा खपेस् तर अरू अब मेरो जस्तो मुस्कानमा कसैको पनि मुस्कान नखोसियोस् म भन्न चाहन्छु। मलाई न्याय पाएको छैन, मलाई न्याय चाहिन्छ, किनकि म अहिले भर्खर 14-15 वर्षको बालिका, म आफ्नो सपना पुरा गर्न म स्कुल पढ्न गइरहेको थिएँ र तिनीहरूले त मेरो मुखमा एसिड छ्यापेर मेरो कति राम्रो अनुहारलाई एकछिनै बिगारिदियो। अब मेरो दाग कहिले जीवनभरिको लागि नै हुन्छ, कहिले पनि जाँदैन, तर पनि म आफ्नो सपना लिएर अगाडि हिँडिरहेको छु। तर त्यो अपराधीले चाहिँ यस्तो कडा सजा होस् कि त्यो फेरि अब यस्तो घटना हामीले सुन्नै नपाओस् कि एसिड अट्याक भएको छ भनेर। सर, तपाईँले एउटा बुवाको नाताले छोरीलाई यो अवस्थामा हेरेर साथसाथै यति अब जस्तै लकडाउनको अवस्थामा कुनै प्रकारको सहयोग आइरहेछन्, यसरी ह्यान्डलहरू गर्दाखेरि कतिको तपाईँलाई त्यो अब लाग्छ यो सहज छ कि कस्तो फिल हुन्छ? सहज त अब के भन्नु यसले चाहिँ होइन, मेन कारण के छ, अब मेन कारण कोरोनाको छ। कोरोनामा चाहिँ हामी अब घरभित्र बसिरहेको छौँ। अब कहीँ पहल पनि गर्न मिलेको छैन, किनकि अब हाम्रो देशै नै अब त्रासमा छ, किनकि कोरोनाको कारणले म भनिरहेको छु कस्तो राम्रो सरकार हुनुहुन्छ भन्नु। यत्रो महिना भइसकेको छ, अहिलेसम्म अपराधीले केही सजाय पाएको छैन। दिनका दिन प्रतिदिन घटना भइरहेको छ। अस्तिमा चाहिँ फेरि बराजीमा भयो, एउटा चाहिँ एउटा सिन्धुलीमा आइमाईमाथि भएछ होइन। सरकारले चाहिँ यसमा चाहिँ तुरन्त एक्सन लिनुपर्छ यसमा, किनकि अब आज एउटा मुस्कानमाथि भयो, भोलि फेरि अरू कुनै मान्छे हुनसक्छ नि त। अब आज मेरो छोरीमाथि भएछ, आज हामी यहाँ दुःख गरेर यहाँ बसेको छौँ, हाम्रो आफ्नो घरबार छोडेर काठमाडौँमा बसेको छ। यत्रो यहाँ खाना लाउनु सबैले गाह्रो छ नि यहाँनिर। अब हामीले केही व्यापार छैन, केही बिजनेस छैन, यहाँ बसिरहेको छ, सबैले गाह्रो हुन्छ नि त। सानो गल्तीको त्यो जुन छ दोषी त्यसलाई चाहिँ जसरी पनि त्यसलाई चाहिँ ठुलो सजाय दिनैपर्छ। घटेको त्यसलाई जन्म कतै जान्छ सजाय दिनैपर्छ। अहिलेसम्म त्यो मान्छे बाहिर निस्केर मजाले घुमिरहेछ, त्यस्तो टाइपको कुनै प्रकारको केही भएको छैन? केही भएको छैन त्यसो त। 6 महिना बाल सुधारमा बस्यो, झनै मोटा झनै बाहिर निस्केको छ। उसले त पीडा के हो भने फिल पनि गरेको छैन, हो यो पीडा हो भने के हो। त्यो मान्छे बालक थियो, बाल सुधारमा राखेको। तिनीहरूको एज चाहिँ तपाईँको 20 वर्ष पुगिसकेको छ। जुन दिन भदौ 20 गते घटना भयो थियो, हाम्रो वीरगञ्ज नारायण हस्पिटलको डाक्टरहरूले 4 जनाले उसको ब्लड चेक गर्नुभएको छ। एकजनाको उमेर तपाईँको 19 वर्ष केही महिना, एकजनाको 19 वर्ष तपाईँको 6 महिना कति निकालिन्छ। आज 10 महिना भइसक्यो, किनकि एज पुगिसकेको छ नि। तर पनि तिमीलाई बाँच्दा किनमा राखेका थियो हामी, किनकि विभिन्न हामी जान पाइन, मुस्कानको सर्जरी भइरहेको छ, हामी जान पाइन। मलाई सरकारको मलाई के भनौँ सरकारको मलाई किनकि भन्नु अब यत्रो ठुलो अपराध हुँदा पनि अब महिला अपराधी घुमिरहेछ, हामीले अपराध कसरी रुच्छ भन्नु त आखिर भन्नु। तर जन्म दर्ता र अरू कुराहरूमा त त्यो कुरा किटान गरेर क्लियर होला नि कि उसको एज के हो भनेर, त्यहाँ पनि मिलो उसको घरको मान्छेहरूले के गर्छ, अब उसको त घर चाहिँ उता त्यो देहाततिरको हो, कहाँबाट गएर नगरी जन्मता बनाएको छ, रातमा ल्याएर पेस गरेको छ। उमेर चाहिँ 12 वर्ष। हजुरले हेर्नु सक्छ, हेर्नु भयो होला नि त्यसको एज कति छ भनेर। उसको 12 वर्षको एज छ भन्नु न। 12 वर्ष 14 वर्षको मनमा यस्तो ठुलो अपराध गर्न सोचे हो। म के भन्छु, अपराध भनेको अपराध हुन्छ। त्यो 12 वर्ष या 20 वर्ष हो, त्यो सजाय त जसरी त्यसले पाउनै पर्छ, चाहे त्यो म होस् या जो पनि होस्। हाम्रो चाहिँ हाम्रो सरकारले जुन सजाय दिनुहुन्छ त्यो सजाय दिनैपर्छ। मुस्कानको उपचारमा अब हामी यत्रो पैसा कसैको ठेगान छैन, कहीँबाट सहयोग पनि हामीलाई कहीँबाट आएको छैन। अनि हामी भन्नु कसरी अब हामीले जीवन काट्ने भन्नु न त। सरकारतर्फ पनि के हामीले राहत पनि के सहयोग पनि केही पनि छैन। अस्ति केन्द्र 3 लाख रुपियाँ आएको थियो, त्यसपछि केही पनि छैन। न कसैले पनि फोन गर्नुपर्छ हामीले, न तिमी कुन तपाईँको चाहिँ स्थिति कस्तो छ के छ कसैले पनि सोध्नु पर्छ हामीलाईसँग। स्वास्थ्य सुधारको लागि अहिले सरकारी निकायबाट केही तपाईँलाई सहयोग आएको छैन? केही पनि आएको छैन। अबको आगामी दिनमा यो जुन तपाईँले अहिले भर्खरै भन्नुभयो सर्जिकल गर्नको लागि लग्नु परिराखेको छ, मलाई यतिको पैसा लागिरहेछ, कस्तो टाइपको अपेक्षा गर्नु भएको छ अरू व्यक्तिगत सहयोग या सरकारबाट? व्यक्तिगत सहयोग त म के भन्नु, अब उहाँहरू चाहिँ अब भिडियोबाट हेरिहाल्नुहुन्छ होइन, हामीले कस्तो हामी अप्ठ्यारोमा परेका छौँ। सरकारमा म के भन्दा सरकारमा बारम्बार भनेको छु, मुस्कानको सम्पूर्ण पढाइको खर्च, उसको ट्रिटमेन्टको खर्च, मुस्कान जहाँ अब जान चाह्यो भने पढ्नको लागि उसको चाहिँ सम्पूर्ण उसको खर्च सरकारले बेहोर्नुपर्छ। म बारम्बार यो कुरा भनेको छु। सरकारले चाहिँ अस्ति चाहिँ हामीले चाहिँ अब एउटा प्रोग्राममा पनि भन्नुभएको थियो जे मुस्कानको सम्पूर्ण खर्च सरकारले बेहोर्छ। हामी चाहिँ खुसी भयो, ठिक छ, अब सरकारले चाहिँ सरकारले गर्छ। तर हामी अहिले चाहिँ हामीले डिसिजन हुँदैन भनेर सोचेको थियौँ, तर सरकारले जस्तो केही पनि पहल आएको छैन, न केही लेटर केही पनि त्यस्तो आएको छैन। मुस्कानले चाहिँ म एकपल्ट प्रधानमन्त्रीलाई भेट्न जान्छु भनेर उसले भनेको थियो, तर पनि त्यसो हामी चाहिँ धेरै मान्छेहरूलाई पनि भने होइन,
एकपल्ट प्रधानमन्त्रीलाई हामी भेट्न चाहन्छौँ, उहाँसँग कुरा गर्न चाहन्छौँ कस्तो के छ भनेर, तर पनि त्यस्तो केही पनि प्रधानमन्त्रीले आएको छैन। त्यो कुराहरू कहाँ राख्नु भएको थियो? एउटा कस्तो टाइपको फल आयो? प्रधानमन्त्रीसँग भेट्ने जुन चाहना थियो, मुस्कानले पत्र पनि सायद लेखेको थियो योभन्दा प्रिभियस चाहिँ कुरा राख्यो। सबै मान्छे जो मुस्लिम आयो ठुलो हुन्छ उहाँसँग पनि पहल राखेको छ हामीहरू, तर रबर अनुसारै उहाँसँग पनि त अहिलेसम्म त्यस्तो केही सुनवाई आयो? केही सुनाइ आएको छैन। म चाहिँ अब सोचेँ कि अब मुस्कान चाहिँ अब प्रधानमन्त्रीज्यूले मुस्कानलाई मोबाइलमा हेर्नुभयो होला, ल्यापटपमा हेर्नुभयो होला, टिभीमा हेर्नुभयो होला। एकपल्ट प्रधानमन्त्रीले गाडी म मुस्कानलाई लिएर जान्छु नि, अनि उहाँले उसको केस हेर्नुहुन्छ नि, त्यसपछि त उहाँले चाहिँ किन सोध्नुहुन्छ, सल्लाह दिनुहुन्छ नि, हाम्रो पनि केही सोध्नुहुन्छ होला नि। त्यो कारण चाहिँ म पहल गर्छु, म एकपल्ट प्रधानमन्त्रीज्यूलाई जसरी पनि मुस्कानलाई भेटाउँछु भनेर म चाहिँ पहल गरेर उसको लागि मात्रै। मुस्कानले के हो अन्तिमतिर हामी छौँ, मुस्कानले के भन्न चाहन्छौ आफ्नो सरकारप्रति र अरू इष्टमित साथीहरूलाई? यो अवस्था तिमीले एउटा फेस गरिराखेको छौ, कतिको पीडा हुन्छ र कसरी यसलाई तिमीले फेस गरिरहेछौ, यो समस्याहरूलाई अरूलाई नहोस् भनेर के भन्न चाहनुहुन्छ तपाईँ? यसमा चाहिँ पीडा चाहिँ एकदमै हुन्छ, किनकि म बेडबाट पनि उठ्न सकेको थिएन र म 3 महिनासम्म सिधै सुतेको थिएन, यता पनि हुन सक्दैन र यस्तो पीडा चाहिँ एकदमै हुन्छ। म भन्न चाहन्छु कि अहिले जुन अपराधी घुमिरहेको छ नि, त्यस्तो चाहिँ नघुमोस् र तिनीहरूलाई पनि एकदमै कडा सजाय होस् भन्न चाहन्छु। र हाम्रो चाहिँ उपचार चाहिँ सबै सरकारले गराउनुपर्छ। एउटा यही दादामाथि एसिड अट्याक भएको छ, महिला होस् या पुरुष होस्, सबैजनाले सजाय दिनुपर्छ। महिला होस् या पुरुष होस्, महिला या पुरुष हेर्नु पर्दैन। अब हामीले दाग हेरेर हेर्नुहुन्छ 4 वर्षदेखि लगेर 8 वर्षसम्म कुन सजाय हो तिनीहरूको? झन् रात दिन गर्नुहुन्छ 4 वर्ष पनि बस्दैन जेलमा। तिनीहरूको त फिलै गरे छैन नि त म यो पीडा भन्ने के हो भनेर। अब हाम्रो जीवनभरिको लागि दाग हुन्छ नि, मेरो जीवनभरिको लागि दाग भयो, हामी कहिले पनि जाँदैनौँ, जतिसुकै गरे पनि कहिले पनि जाँदैन। त्यही भएर त्यो अपराधलाई एकदमै कडा कडा सजाय होस् म भन्न चाहन्छु। तपाईको एज ग्रुपको साथीहरू जो नानी बाबुहरू स्कुल पढिराखेका छन्, यो समस्याहरू फेस नगरोस् भने तपाईँले कस्तो सुझाव दिनुहुन्छ? उनीहरूले यो धेरै फ्रेन्डली भएर यस्तो भएको हो कि मान्छेले धेरै एभोइड गरेर भएको? कुन रिजनमा यस्ता प्रब्लमहरू आउँछ तपाईँले फेस गर्नु भएको भनेर? त्यही कारण आफ्नो चाहिँ सेफ भएर बस्नु र शिकार चाहिँ नहुनुहोस् म भन्न चाहन्छु र एकदमै सेफ भएर बस्नुहोस्। र जस्तो हामी चाहिँ केटी मान्छेले चाहिँ हिम्मत चाहिँ कहिले हार्नुहुन्न, स्ट्रङ भएर बस्नुपर्छ र हिम्मत सबभन्दा ठुलो हो। हिम्मतले नै हाम्रो जीवन छ र जीवनले हामी धेरै कुरा गर्न सक्छौँ। र यो दागै म अहिले सम्झेर बसेको भए म यही एउटा घरमा बसेको होला, बाहिर निस्किन्थेन। तर म यो दागलाई हेरेन, म आफ्नो सपनालाई हेरेर बाहिर निस्केको हो। त्यसरी नै म सबै दिदीलाई भन्न चाहन्छु, आफ्नो सपना हेरेर बाहिर निस्किनु, आफ्नो स्ट्रङ हुनु। तपाईँ फेरि पनि स्कुल जोइन गरिराख्नु भएको छ, फेरि पनि तपाईँ पहिलेकै लाइफमा जान खोजिराख्नु भएको छ कि त्यो प्रोसेस जारी छ कि के छ तपाईँको? अहिले चाहिँ कोरोनाले कारण चाहिँ मेरो रुकेको छ स्कुल। अब यो अलिअलि राम्रो भएपछि म फेरि एडमिसन गराएर म पढ्न चाहन्छु। दर्शकबिन पक्कै तपाईँहरूले अहिले भर्खर हेर्नुभयो, यो स्टोरी एउटा हामी कहानी सम्झेर हेरिरहेको थियौँ अहिलेसम्म। तर अहिले पनि अवस्था मुस्कान बहिनीको त्यही नै छ। सहयोगको नाममा लकडाउन यति भइदिँदा पनि केही कस्तो पनि सहयोग आएको छैन। भर्खरै उहाँको बुवा आमा मुस्कान बहिनीसँग नै कुरा गर्दा थाहा पायो, उहाँहरूले सरकारसम्म पनि पटक अपिल गर्दा भेट्छु, केही आफ्नो पीडाहरू राख्छु भने त्यस्तो टाइपको कहीँ पनि सहयोग आएको छैन। र मुस्कान बहिनी तापनि यति समस्याको फेस गर्दै फेरि पनि मुस्कान बहिनी हामीहरूको माझमा उनी फेरि पनि स्कुल जोइन गर्ने, फेरि पनि पढ्ने र आफ्नो लाइफलाई अगाडि बढ्ने आँट चाहिँ हारेकै छैन। र दर्शकबिन तपाईँहरूले कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने युट्युब मार्फत या उहाँको ड्याडलाई भेटेर उहाँको फेसबुक या केही मार्फत आएर उहाँहरूलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। किनभने सरकारी निकायदेखि लिएर अरू ठाउँबाट खासै आएको छैन र तपाईँहरूले आफै आएर भेटेर उहाँहरूलाई गर्न सक्नुहुन्छ। किनभने हरेक हप्ता र महिनामा उहाँहरूले ट्रिटमेन्ट गराउनु पर्ने अवस्था छ। धेरै समस्याहरू उहाँहरूले फेस गरिराख्नुपर्छ। किनभने एउटा मिडल क्लासको फ्यामिली भएको कारणले गर्दा धेरै कुरा उहाँहरूले भन्न अप्ठ्यारो मान्नुभयो। तर त्यो कुरा हामीले प्रत्यक्ष आएर हेऱ्यौँ। तपाईहरुले यो भिडियो कस्तो लाग्छ हामीलाई कमेन्टमा प्रतिक्रिया दिनु। मुस्कान बहिनीको अपडेट बारे थप जानकारी हामी गराउने नै छौं। अहिलेका लागि हाम्रो युटिभी नेपाल म उद्धव गुप्ताको साथमा क्यामेराम्यान नरेन श्रेष्ठको हामी बिदा माग्न चाहन्छौं। धन्यवाद।